नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी क्षेत्रमा हुने गंगा आरतीको भिडियो सामग्री सामाजिक सञ्जालमा व्यावसायिक प्रयोजनका लागि राखेमा कपिराइट लाग्ने रे। पशुपति क्षेत्र विकास कोष र बुढा सुब्बा डिजिटलले एक सूचना निकाल्दै पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिचेर सामाजिक सञ्जालमा राखे कारबाही हुने डङ्का पिटेको छ। त्यति मात्रै होइन, भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक तथा युट्युबमा राखिएको थाहा पाएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारबाही हुने रे। मासिक 1,60,000ले देश बन्ने रहेछ, होइन त? ए नालायक सरकार, अब आर्यघाट पनि किन छाड्ने हो र? त्यो पनि ठेक्कामा लगाइदिनु पर्यो। देश बनाउन पैसाको जुओ गर्नु जुओ छ। जय शम्भो। आफैले आफ्नो रक्षा गर्नुस् प्रभु। कुनै दिन तपाई पशुपतिनाथलाई बेच्छन् यिनीहरूले। यिनलाई पैसा भए पुग्छ, पाप र धर्मको मतलब छैन। आस्थालाई यसरी लिलामी गर्ने अधिकार कसले दियो? दरिद्रता र मूर्खता। फोटो भिडियो प्रसारण अधिकार बिक्री भन्ने हुँदै नभएको अधिकार प्रयोगको नाममा पशुपतिनाथको यो आरती व्यापार कस्तो हो? डिजिटल कपिराइट ऐन रे, यो अन्तर्गत कारबाही हुने रे लेखिएको छ। यो भनेको के? नेपालमा यो नामको कुनै कानुन नै छैन भने भन्ने कुरा यी मति भ्रष्ट पपट लालहरूलाई कसले बुझाइदिने हो? यस्तै आशय आउने प्रतिलिपि अधिकार ऐन 2059 चाहिँ छ। सोही ऐनको परिच्छेद 4 लाई हेर्ने हो भने पनि यो ऐनको आधारमा पशुपति क्षेत्र विकास कोषलाई धर्मसँग सम्बन्धित दृश्यहरू प्रकाशन प्रसारण अधिकार बिक्री गर्ने कानुनी आधार नभएको स्पष्ट देखिन्छ। यदि कोषलाई यस्तो अधिकार दिने कानुन रहेकै अवस्था भए पनि व्यावसायिक प्रयोजनका लागि मात्र फोटो भिडियो खिच्न नपाइने हो, होइन र? यसको मतलब पैसा आर्जन गर्ने गरी मात्र फोटो भिडियो खिच्न नपाइने हो, होइन र? व्यक्तिगत हिसाबले खिच्न र सामाजिक सञ्जालमा राख्न कानुनले कहीँ रोकेको छ र? कोषको नाम समेत राखेर बनाइएको सूचनाको पहिलो वाक्यमा ठाडै भिडियो खिच्न मनाइ छ भनिएको छ। आम जनतालाई धम्क्याउने भाषायुक्त सूचना। बुढा सुब्बासँग पशुपति क्षेत्रको भिडियो फोटोमा सिन्डिकेट लाद्ने गरी गरिएको सम्झौता मान्य हुँदैन। कानुनी रूपमा कोषको मिलेमतोमा कानुनको हवाला दिँदै आम जनतालाई बिना कुनै कानुनी धरातल धम्क्याउने अधिकार कसैलाई हुँदैन। अधर्मीहरूको धर्मको नाममा यो व्यापार मात्रै हो। पशुपतिनाथमा आरती गरेको धेरैले सामाजिक सञ्जालमा भिडियो र फोटो हाल्थे। धेरैका लागि यो आकर्षक बनेको थियो। अब शङ्काको सुविधा प्रयोग किन नगर्ने? कसको मतियार बनेर पशुपतिको आरती 1,60,000 मा बेचे? कसको डलरमा नेपालको धर्म संस्कृति मास्न हात धुएर लागे? एक-एकको जवाब खोज्ने दिन आएको छ। अब संस्कृति मन्त्री सुदन किरातीले केही समय अघि नियुक्त गरेका कार्यकारी निर्देशक लक्ष्मी पुन र उनको विगतको विवाद चर्किएको बेला यो निर्णयले के सङ्केत गर्दैछ? लाखौं हिन्दू धर्मका अनुयायीहरूले भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको धार्मिक पर्यटनको प्रचार प्रसार भइरहेको थियो र छ। के त्यो 1,60,000ले फ्रीमा हुने त्यति ठुलो प्रचार गर्न सक्छ? भगवानको नाममा बालिने दियो माथिको आस्था बेचेर पैसा कमाउनु पर्ने कस्तो आर्थिक मन्दी खेप्दैछ सरकारले? कि देशमा कुनै धार्मिक कुरा नै बाँकी नराख्ने कसम खाएको हो? यहाँ पशुपतिमा आरतीको फोटो खिचे हुँदै नभएको कानुन डिजिटल कपिराइट ऐन अन्तर्गत कारबाही हुन्छ। सामाजिक सञ्जालको दुरुपयोग गरे 25 लाख जरिमाना हुन्छ। तर भोटको दुरुपयोग गरेर सुन तस्करी गर्ने, एनसेल कर छली गर्ने, 30,000 अवैध सवारी साधनको लाइसेन्स वितरण गर्ने, जन्म कैद सजाय पाएको अपराधीलाई कैद मिना गर्ने र साम्प्रदायिक अभिव्यक्ति दिनेलाई चाहिँ राष्ट्रिय सभा तथा मन्त्री पद दिइन्छ। हेर्नुस् न, नेपालका मन्त्रीहरू विदेश जान्छन्, युवा बेच्ने सम्झौता गरेर आउँछन्। विदेशका मन्त्रीहरू नेपाल आउँछन्, खोला नाला किनेर जान्छन्। नेपालको हातमा न युवा रह्यो न खोला रह्यो। अब भन्नुहोस्, देश सिङ्गापुर नबनेर सिङ्गापुर बन्छ? नेपालको 10,000 मेगावाट विद्युत भारत निर्यात गरेर नेपाललाई एक रति फाइदा छैन। बाहिरी तहबाट हेर्दा ठुलो प्रगति देखिए पनि भित्री तहमा कुरा अर्कै छ। यो सम्झौताभित्र नेपालका खोला नाला भारतको कब्जा भइसक्यो। नेपालको जलस्रोत भारतको हातमा गइसक्यो। ठेकेदार, कामदार, स्विच सबै उनीहरूको। उताको लगानी ल्याएर, उताको जनशक्ति ल्याएर यताको खोला नियन्त्रण गरेर आफैले मूल्य तोकेर उता बिजुली लाने शर्त गरियो। यो भन्दा राष्ट्रघात र बेइमानी अरू केही हुन सक्छ? खोला नाला हाम्रा, स्वायत्त अधिकार उताकालाई, बिजुली हाम्रो, स्विच उताको। छी छी छी, दलालीहरूले सबै लक्ष्मण रेखा पार गरिसके।
सूर्यबहादुर थापाको पालामा 3 करोड खर्च गर्न पाउँथ्यो भारतीय दूतावासले, अहिले सिधै 20 करोड खर्च गर्न पाउँछ। सन् 1950 को सन्धि इपिजी र सीमा समस्या शेरबहादुर देउवा पनि दबाएर राख्थे, अहिले पनि दबाएर राख्यो। सूर्यबहादुर थापा र देउवाको पदचापमा प्रचण्ड हिँड्ने भए त्यत्रो 17,000 मानिस किन मारियो? अब भारतीय खेतालाहरू बढ्ने भए, हलियाहरू थपिने भए, कारिन्दाहरूको हड्डी हाँसेको होला, किनकि खाममा दक्षिणा बढ्ने भयो। दलालहरूलाई फाइदा, गद्दारहरूलाई सधैँ दसैँ। प्रति व्यक्ति 50,000 देखि 1,25,000 रुपियाँसम्म असुलेर 20,000 अवैध लाइसेन्स बाँडेछ यातायात व्यवस्था विभागले। न लिखित परीक्षा लियो, न ट्रायल परीक्षा लियो। एक हातले पैसा, अर्को हातले लाइसेन्स दियो। सडकमा जोगिएर हिँडौँ, सवारी साधनमा काल घुमिरहेका छन्। यति बेला अवैध लाइसेन्स वितरण गर्ने गिरोह र माथिसम्म पैसा खाने भिआइपीहरू त्यही अवैध लाइसेन्सवालाले हाँकेको गाडीमा दुर्घटना परेर मरुन्, यति भन्न बाहेक अरू केही सकिएन। यी भ्रष्टहरूलाई यहाँ यही सजाय ठिक हुन्छ। एयरपोर्टमा क्विन्टलका क्विन्टल सुन तस्करी, प्रदेश मन्त्रालयमा नग्न डान्स बार सञ्चालक मन्त्री, यातायात व्यवस्था विभागमा 20,000 अवैध लाइसेन्स वितरण, सङ्घीय सरकारमा टेरामक्स घोटालाबाज मन्त्री, एनसिएलमा 1,41 खर्ब कर छली। देशले हेग्न नसक्ने गरी आयो यो सडे गलेको क्रान्ति। क्रान्तिको रेट सुन्नुहुन्छ? अध्यागमन अधिकृतलाई 50,000 रुपियाँ घुस, प्रहरीलाई 10,000 रुपियाँ घुस, यातायातदेखि विमानस्थलसम्म क्रान्ति नै क्रान्ति। क्रान्ति भनेको भ्रष्टाचार भनेर बुझ्नुहोस् नि फेरि। नेपाली युवाको मूल्य 10 लाख, सवारी साधनको अवैध लाइसेन्सको मूल्य 1,25,000, देशको मूल्य 20 करोड। दलालहरूको यस्तो मूल्य लगाएका छन्, दलालहरूले यसलाई लाजै नमानी क्रान्ति भन्छन्। गठबन्धन हुँदै देश महागठबन्धनमा पुगिसक्यो। अब फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, अब फेरि खाद्यान्नको मूल्य वृद्धि हुन्छ, अब फेरि सार्वजनिक सवारीको भाडा बढ्छ, अब फेरि नेटको रेट बढ्छ। महागठबन्धन भएपछि खाने मुख बढ्छ, खाने मुख बढेपछि मूल्य वृद्धि हुन्छ। ढाड सेकिने जनताको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको भनाइअनुसार यो वर्ष धानको उत्पादन 50% घट्ने अनुमान छ। यस्तै किसान विरोधी नीति चलिरहे 2-4 वर्षमा धानको उत्पादन 100% घट्नेछ। हेर्नुहोस् न, किसानको उत्पादन च्याउमा लगानी छ प्रति केजी 90 रुपियाँ, बिक्री हुन्छ 50 रुपियाँमा। काउलीमा लगानी छ प्रति केजी 40 रुपियाँ, बिक्री हुन्छ 20 रुपियाँमा। टमाटरमा लगानी छ प्रति केजी 25 रुपियाँ, बिक्री हुन्छ 10 रुपियाँमा। किसानलाई मारेर, किसानलाई कुल्चेर, किसानलाई लुटेर, किसानलाई पेलेर देशमा समृद्धि होइन भोकमरी आउँछ। किसानको स्तर उन्नति र प्रगति चाहने हो भने सर्वप्रथम कृषि मन्त्रालय खारेज गर्न जरुरी भयो। हेर्नुहोस् न, यति बेला ज्ञानेन्द्र शाहको सक्रियता र यिनीहरूको निष्क्रियता, ज्ञानेन्द्र शाहको दूरदराज पैदल यात्रा, यिनीहरूको हवाई भ्रमण, ज्ञानेन्द्र शाहको उच्च हौसला, यिनीहरूको हतोत्साहित मानसिकता, ज्ञानेन्द्र शाहमा फुल कन्फिडेन्ट, यिनीहरूमा होपलेस। 12 वर्षमा खोलो फर्किन्छ भन्थे, हो कि क्या हो? यति भन्नु हुँदैन, फेरि यिनका गणतन्त्र खतरामा परिहाल्छ अनि भन्न थाल्छन् राजावादी पत्रकार। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। 3 दिन अघि नेपाली कांग्रेसको मेलमिलाप दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले राजावादीको खिलाफमा गणतन्त्रवादी शक्तिहरू एक ढिक्का हुने बताएका थिए। तर बिहिबार भैरवामा भएको एक कार्यक्रममा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले भाषण गर्दै वर्तमान राजनीतिक व्यवस्थामाथि नै धावा बोलेका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ। गत पुस 8 गते भैरहवा पुगेका पूर्व राजा शाह भैरहवा स्थित होटल सिद्धार्थ विलासामा बसेर धार्मिक तथा व्यक्तिगत भेटघाटलाई तीव्रता दिइरहेका छन्। भैरहवामा बसेर विभिन्न कार्यक्रममा सहभागी भइरहेका शाह बिहिबार भैरहवामै आफ्नै समर्थकहरूले गरेको अभिनन्दन कार्यक्रममा सहभागी भए।
परिवारका सदस्यहरूका साथ उपस्थित पूर्व राजा शाहले निर्धक्कका साथ सार्वजनिक मञ्चबाट भाषण गरे। वर्तमान राजनैतिक व्यवस्था विरुद्ध धावा बोल्दै उनले आफूलाई जनताले देश बचाउन आग्रह गरिरहेको उल्लेख गरे। म जता जाउँ जहाँ पुगु जनआवाज उठेको सुन्छु। मलाई आऊ हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। पूर्व राजा शाहले अहिलेको व्यवस्थाले देशलाई खोक्रो पारेको भन्दै यो व्यवस्था नै फेर्नै पर्ने उद्घोष गरे। उनले आफ्नो सम्बोधनमा कुनै दल विशेष वा नेताहरूको नाम लिएनन्, तर जनताले आफूलाई नै चाहेको संकेत भने गरे। आफू कतै नगएको र सदा सदा नेपाली जनताकै साथमा रहेको उनले दोहोर्याइरहे। उनले आफू नेपालभित्रै रहेको भन्दै नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट नियालिरहेको उल्लेख गरे। नेपालीका साथमा छु, नेपाल भित्रै छु, नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु। पछिल्लो समय लाखौं युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेश पलायन भइरहेकोमा पनि शाहले चिन्ता व्यक्त गरे। देशमै उत्पादन उद्यम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्ने बेला आएको उनको भनाइ थियो। अहिलेको राजनीतिक शासकीय परिवर्तनमा बाहिरी टेको चाहिन्छ भन्ने मनस्थितिले गर्दा पछिल्लो समय राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गएको, परनिर्भरता बढ्दै गएको, राष्ट्रिय स्वाभिमान खुम्चिँदै गएको पूर्व राजाले बताए। हामी झन् परावलम्बी, परनिर्भर बन्दै आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गइरहेको छ। हाम्रो विचारमा यस प्रकार हामी खिँदै जानु कि मार्थ पनि राम्रो होइन। आम नागरिकमा बढ्दो निराशालाई पनि शाहले भरथेक गर्ने प्रयास गरे। विगतको सबै दुःख बिर्स्यौं र घृणाको आगो मिलेर निभाऊ, उनले भने। अब भाँचिएको टुक्राहरू जोडिनु पर्दछ। मुलुकमा अन्याय अत्याचार व्याप्त रहेको भन्दै जनताले यसको मुक्ति चाहेको उनको भनाइ थियो। लामो समयको सङ्घर्ष र राजनीतिक परिवर्तनको दुहाई दिने नेताहरूको सिन्डिकेटबाट आम नागरिक पनि दिगदार छन्। गणतन्त्रवादी नेताहरू आफू सच्चिने तर्फ भने सोचेका छैनन्, बरु आलो पालो सत्तामा रहेर रोइँदालो गर्न पनि खप्पिस छन्। त्यसैले पूर्व राजा शाहले अहिलेका प्रमुख दलका शीर्ष नेताहरूलाई नै संकेत गर्दै अनुहार फेरि फेरि षड्यन्त्र नगर्न आग्रह गरेका छन्। 2062-63 को जनआन्दोलनले नै राजालाई घुँडा टेकाएको थियो। जनताको नासो जनतालाई नै सुम्पिएको भन्दै नेपालको अन्तिम राजा ज्ञानेन्द्रले दरबार छाडेका थिए। तर अहिले उनै पूर्व राजा शाह जनताबाट अभिनन्दन थाप्न भन्दै देश दौडहा निस्किएका छन्। जनताले बरु उनै राजा नै ठिक हो कि भन्ने आवाज गुन्जाउन थालेका छन्। आफूलाई परिवर्तनको मसिहा ठान्ने नेताहरू नसुध्रिने हो भने चाहिँ जनताले एक न एक दिन सबक सिकाउनेछन्। अब लागौं अर्को प्रसङ्गतर्फ। आगामी माघ 11 गते राष्ट्रिय सभाको रिक्त 20 सदस्य पदका लागि निर्वाचन हुने भएपछि राजनीतिक दलहरू भागबण्डाको कसरतमा छन्। सत्तारूढ गठबन्धन दलहरूले यो निर्वाचनमा गठबन्धन कायमै राखेर जाने निर्णय गरिसकेका छन्। गठबन्धन दलहरूको यस्तो निर्णयप्रति कङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूले भने राष्ट्रिय सभा सदस्यमा प्रमुख प्रतिपक्षी दललाई पनि केही सिट दिएर सौदाबाजी गर्नतिर लागेका छन्। हेरौँ यो रिपोर्ट। आगामी माघ 11 गते राष्ट्रिय सभाको 20 रिक्त पदमा निर्वाचन हुँदैछ। त्यसका लागि सत्ता गठबन्धन दलहरूबीच भागबण्डाको कसरत भइरहँदा प्रमुख प्रतिपक्ष दल एमालेलाई केही सिट दिएर राजनीतिक सौदाबाजी सुरु भएको छ। रिक्त 20 पद मध्ये एमालेको 9 सदस्य रिक्त हुँदैछन्।
सत्ता गठबन्धन दलहरू मिलेर चुनावमा जाँदा गठबन्धनको भारी मतभार देखिन्छ। त्यो अवस्थामा एमाले सबै सदस्य गुमाउनु पर्ने अवस्था बनेको छ। यही मौकामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा एमालेलाई पनि केही सीट दिएर सहमति राजनीतिमा अघि बढेको संकेत दिन खोजिरहेका छन्। तर यसको अन्तर्य भने फरक छ। सबै सीट गुमाउनु पर्ने अवस्थामा पुगेको एमालेलाई केही सीट दिनुलाई कांग्रेसकै नेताहरूले प्रचण्ड र शेरबहादुर देउवामाथि शंका गरेका छन्। कोशी प्रदेशमा एमालेकै साथी लिएर विद्रोही उम्मेद्वार खडा गरेर आफ्नो गुटको मुख्यमन्त्री हत्याएका कांग्रेस नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालबाट प्रचण्ड र देउवा सहित एमाले अध्यक्ष ओलीलाई समेत व्यङ्ग्य गरेका छन्। हिजो कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा केन्द्रको गठबन्धन नै धरापमा पर्यो भनेर रोइलो गर्नेहरू नै आज राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्न थालेछन्। हुन त यो श्रृङ्खला एमालेलाई संसदीय समितिमा 3 सभापति दिने दिनबाटै सुरु भएको हो। कारण स्पष्ट छ, सत्ता गठबन्धनका कुनै दललाई टीआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बस्न एमालेको साथ चाहिएको छ। संसदीय समितिका 3 सभापति र राष्ट्रिय सभाका 2-3 सीट पाएपछि प्रमुख प्रतिपक्षले राष्ट्रिय मुद्दामा आँखा चिम्लिनु झनै दुर्भाग्यपूर्ण हो, कोइरालाले सामाजिक सञ्जालमा लेखेका छन्। कोइरालाले भने जस्तै केही दिन यता प्रमुख 3 दलका शीर्ष नेताहरू लेना देनाको कसरतमा छन्। प्रमुख 3 शीर्ष नेताको छलफलमा एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभामा 6 सीट आफूलाई दिन प्रस्ताव गरिसकेका छन् भने 3 सीटसम्म दिन गठबन्धनका शीर्ष नेताहरू सहमत भएका छन्। सत्ता गठबन्धन दल जसपा अध्यक्ष उपेन्द्र यादव समेत एमालेलाई मिलाएर लैजान राजी भइसकेका छन्। तर यता एमालेलाई केही सीट दिँदा आफूले भाग नपाउने चिन्ता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई परेको छ। त्यसैले नेता नेपालकै कारण गठबन्धनको छलफल निष्कर्षमा पुग्न सकेको छैन। राष्ट्रिय सभाको चुनावमा प्रमुख प्रतिपक्षलाई पनि मिलाएर महागठबन्धन बनाउने विषय छतासुल्ल भइसक्दा पनि गठबन्धनका नेताहरू भने बाहिर आएर बोल्न कुरा चपाइरहेका छन्। एमालेसँग समसामयिक राजनीतिक विषयमै छलफल भइराखेको हो होइन, र गठबन्धनका दलहरूका बीचमा राष्ट्रिय सभाकै विषयमा छलफल भइरहेको। 10 वर्ष सशस्त्र सङ्घर्ष हुँदै माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक बढी भइसक्दा पनि एमाले टीआरसी विधेयकमा सहमति नजनाउँदा शान्ति प्रक्रियाले पूर्णता पाउन सकेको छैन। त्यसैले अब टीआरसी विधेयक पारित गर्न ढिला गर्न नहुने पक्षमा प्रधानमन्त्री प्रचण्ड देखिएका छन्। एमालेलाई मनाउनकै लागि प्रचण्ड र देउवाले एमालेलाई संसदीय समितिको 3 सभापति समेत दिइसकेका छन्। आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न सत्ता गठबन्धन दल वा विपक्षी दलहरू जस्तो सुकै सौदाबाजी गर्न तत्पर भइरहने हो भने कुनै पनि समय यसको प्रतिरोध हुने निश्चित छ। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईहरू हेर्दै हुनुहुन्छ। हामी विभिन्न रिपोर्टहरू यहाँ बीच राखिरहेका छौँ। त्यसैगरी हामी तपाईँ दर्शकहरूको फोन कल लिने प्रयासमा पनि छौँ। त्यसैले हामीलाई फोन गर्नुहोस्। टेलिभिजनको स्क्रिनमा यहाँले नम्बरहरू देखिरहनु भएको छ, तिनै नम्बरहरू मार्फत यहाँहरू आउन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, हामी उहाँको समस्या जिज्ञासा अभिव्यक्ति के छ त्यो लिन्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते सर, म सल्यानदेखि यादव प्रसाद उपाध्याय बोलिरहेको छु सर। सल्यानबाट भन्नु है? हजुर म सल्यानदेखि यादव प्रसाद उपाध्याय। यादव प्रसाद उपाध्याय। यादव चाहिँ यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्या भनेको के हो भन्दाखेरि म त सल्यानमा भए पनि मेरो बहिनीले चाहिँ महेन्द्र के अरे क्याम्पस बाँकेबाट 2077 सालमा चाहिँ 1 वर्षीय बिएड चाहिँ पास गरेका थिइन्। हजुर। अहिले चाहिँ 2080 सम्म हामीले चाहिँ ट्रान्सक्रिप्टको के अरे प्राप्ति गर्नको लागि निवेदन दिएको करिब 1 वर्ष भयो परीक्षा निर्देशन कार्यालय बल्खुमा, तर अहिलेसम्म हामीले प्राप्त गर्न सकेनौँ। उहाँ चाहिँ कारण मुख्य रूपमा चाहिँ कारण के भनिराख्नु भएको छ भन्दाखेरि उहाँले मेरो बहिनीको विषय चाहिँ 490 पपुलेसन 490 प्र्याक्टिकल हुनुपर्नेमा परीक्षा निर्देशन कार्यालयको डकुमेन्टमा 491 हुन गएको हुनाले त्यो प्राप्त हुन सकेका छैन भनेर उहाँले भन्नुभएको छ। तर त्यो समस्या त हाम्रो होइन, उहाँहरूको आफ्नो समस्या हो। 1 वर्षसम्म पनि उहाँले त्यो समस्याको समाधान गर्नु भएन। अब मूल समस्या के छ भन्दाखेरि अब परीक्षा निर्देशन कार्यालयले एउटा पत्र दिएर मेरो बहिनीले चाहिँ लाइसेन्सको लागि चाहिँ आवेदन दिएका थिइन्, लाइसेन्स पास गरेका थिइन्। अब माविको आयोग चाहिँ खोलिसकेका छ, आयोग दिनुपर्ने भएको हुनाले ट्रान्सक्रिप्ट नहुँदा त्यो सबै कुराबाट के अरे समस्या हुन गयो। हामीले माग गरेको 1 वर्ष हुँदासम्म उहाँले चाहिँ ट्रान्सक्रिप्ट उपलब्ध गराउन सक्नु भएन। र उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो 490 हुनुपर्नेमा 491 भएको छ उहाँहरूको डकुमेन्टमा। त्यसलाई सच्याउने मान्छे चाहिँ हामीसँग छैन।
उहाँ चाहिँ हामीले जो सम्झौता अनुसार उहाँ जो सच्याउनु पर्ने चाहिँ कम्पनी हो उसमा चाहिँ हाम्रो चाहिँ अहिले सम्झौता रद्द भएको हुनाले त्यो समस्या आएको हो भन्ने किसिमले हामीलाई चाहिँ करिब करिब 1 वर्ष भइसक्यो आवेदन दिएको हामीले चाहिँ ट्रान्सफर पाउन सकेनौँ। अब यो समस्याको चाहिँ समाधान कसरी हुने हो उहाँले चाहिँ गर्नुहुन्छ भन्ने कुरा नै हो। महेन्द्र क्याम्पस बहुमुखी क्याम्पस नेपालगञ्जबाट पास गरेका छन् उनले 1 इयर बिएड पास गरेका छन्। यो के ट्यु अन्तर्गतै हो? ट्यु अन्तर्गत हजुर, ट्यु अन्तर्गत है। अनि अहिले कलेजले चाहिँ अहिले पछिल्लोचोटि चाहिँ अब त्यो नसुध्रिएसम्म सुधारेर नआएसम्म चाहिँ दिन मिल्दैन भन्छ। होइन, हामीले सबै सुधार्यौँ। उहाँले खोज्नुभएका सम्पूर्ण कागजातहरू हामीले पेश गरेका छौँ सर। तर उहाँले भन्नुहुन्छ के मात्रै भन्दाखेरि जो कम्प्युटर शाखामा जो सच्याउनु पर्ने जो मान्छे हुनुहुन्छ उहाँ हुनुहुन्न, बाहिर जानुभएको छ भन्ने टाइपले हामीलाई चाहिँ त्यही किसिमको चाहिँ कुरा गरिराख्नु भएको छ। कलेजले सुधार्नु पर्ने विषय हो यो, यता युनिभर्सिटीसम्म आउनुपर्ने विषय होइन? होइन, परीक्षा नियन्त्रण कार्यालयकै विषय हो। हजुर, कलेजले हामीलाई चाहिँ दिइसकेका छ, सिफारिस दिइसकेका छ, उहाँले चाहिँ पास गरिसक्नु भएको छ भनेर दिइसकेका छ। परीक्षा नियन्त्रण कार्यालयले ट्रान्सक्रिप्ट बिना आलटाल गरिरहेको छ, कुरो त्यही हो। ठिक छ। अब हामी अहिले यो कलेजले प्रोसेस गरिरहेको छ कि परीक्षा नियन्त्रण कार्यालयले? तपाईँ सिधै परीक्षा नियन्त्रण कार्यालय जानुभयो? हामी परीक्षा नियन्त्रण कार्यालय गयौँ, हामीले चाहिँ कागजात पेश गरेका छौँ। त्यो कागजात कम्प्युटर शाखामा अड्किएको छ। परीक्षा नियन्त्रण कार्यालयकै शिक्षा फर्म शाखाले पनि एउटा सिफारिस गरेर त्यहाँको गुप्त शाखालाई चाहिँ दिएको छ, उसले पास गरेको विद्यार्थी भनेर दिएको छ, सिफारिस दिइसकेको छ होइन। त्यति हुँदाखेरि पनि उहाँले हामीले ट्रान्सक्रिप्ट दिनुभएको छ। ठिक छ। तपाईँले परीक्षा नियन्त्रण कार्यालय कसैको नम्बर उपलब्ध गराउनु भएको छ हामीलाई? मैले चाहिँ गरेको छैन, मेरो एकजना सहयोगीले गर्नुभएको थियो जस्तो लाग्छ मलाई। म उपलब्ध गराउन चाहिँ सक्छु होला सक्नलाई। म हजुरहरूको चाहिँ उसमा चाहिँ होइन। ठिक छ। अब यहाँ के हामी फोन कल गर्दैछौँ या के छ मैले अलिकति यहाँ जानकारी पाउन सकेको छैन। मैले साथीहरूलाई पनि आग्रह गरेँ के छ, फोन कल हुँदैछ उहाँहरूसँग कि? मैले यहाँ अब यो विषयमा के भइरहेको छ हामी फेरि बुझ्ने प्रयास गर्छौँ। यसो गरौँ न, अहिले तपाईँसँग हामी छुट्छौँ, यो विषयमा हामी फेरि यहाँसँग हामी फोन सम्पर्क जोडिन्छौँ है त? है, हस् हस् हस्। अब लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। यो जब्दी पुल टेन्डर सम्बन्ध रहेको छ बर्दियाको। एउटा पुल नहुँदा जनजीवनमा कति असहज हुन्छ, वारीका पारी र पारीका वारी मानिस बीच सम्बन्ध विच्छेदले कति असर पार्छ, यो असहजता बर्दियावासीले वर्षौँदेखि भोग्दै आएका छन्। बर्दियाको सदरमुकाम गुलरिया र बारबर्दिया जोड्ने जब्दी पुल भत्किएको 7 वर्ष पुग्न लाग्यो, तर पुनर्निर्माण अझै भएको छैन। अनि अहिले नै पुनर्निर्माण गर्न छाँटकाट पनि छैन। हेरौँ यो रिपोर्ट। एउटा पुलको महत्त्व मानव दैनिकीमा कति महत्त्वपूर्ण हुन्छ अनि एउटा पुल नहुँदा दैनिकीमा कति प्रभाव पर्छ, यो बर्दियावासीले भोगेका छन् वा भनौँ अनुभव गरेका छन्। 7 वर्षसम्म पनि पुलको पुनर्निर्माण नहुँदा नदी वारीपारीका मानिसको सम्बन्ध विच्छेद छ। त्यसै कारण बर्दियाका बासिन्दाले केही मिनेटमै पुग्ने स्थानमा पनि घण्टौं लाग्ने बाटो प्रयोग गर्नु परिरहेको छ। बर्दियाको सदरमुकाम गुलरिया र बारबर्दिया जोड्ने जब्दी पुल भत्किएको 7 वर्ष पुग्न लाग्यो। 2074 साउन 28 गते बबई नदीमा आएको बाढीका कारण गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुल क्षतिग्रस्त बनेको हो। त्यसपछि पुल पुनर्निर्माणको माग गर्दै आएका बर्दियावासीको पीडा हेर्न अहिलेसम्म 1 दर्जन भन्दा बढी मन्त्री र 2 दर्जन भन्दा बढी उच्च पदस्थ कर्मचारीहरू पुगे, तर अहिलेसम्म पुलको ठेक्का आह्वान हुन सकेको छैन। गत वर्ष वैशाख महिनामा यस क्षेत्रका संघीय सांसद सञ्जय कुमार गौतमले पुल बनाउन माग गरी थालेको अनसन तोड्दै 1 महिनाभित्र पुल पुनर्निर्माणको ठेक्का आह्वान गर्ने प्रतिबद्धता जनाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समेत अहिलेसम्म पनि आफ्नो बाचा पूरा गरेका छैनन्। त्यसैले अहिले बर्दियावासी पुनः दबावमूलक आन्दोलन थाल्ने तयारीमा छन्। उक्त पक्की पुल क्षतिग्रस्त भई जब्दी घाटमा घाट ठेकेदारद्वारा सञ्चालित डुङ्गा र अस्थायी कच्ची काठे पुलबाट मान्छेहरूलाई नदी वार पार घाट उत्राइ गर्नुपर्दा वर्षायाममा ज्यानको जोखिम हुनुका साथै तत्काल गन्तव्यमा पुग्नुपर्ने यात्रीहरूलाई समयको बर्बादी र विपन्न अथवा गरिब तथा विखर्तीहरूलाई पटके शुल्क तिर्नु परिरहेको छ।
सरकारले नटेरे 2084 सालमा आफूहरू मतदानमा समेत सहभागी नहुने स्थानीयले चेतावनी दिएका छन्। संसदमा समेत कुरा उठाउँदा थाकेका बर्दिया क्षेत्र नम्बर 1 का सांसद सञ्जय कुमार गौतम जब्दी पुल निर्माणको माग गर्दै गत वैशाख 30 गतेदेखि भत्केको पुलमै अनसन बसे। सांसद गौतम अनसन बसेपछि आफ्नो पार्टी र विपक्षी दलहरूको घेराबन्दीमा परे। सामाजिक सञ्जालमा गौतमको अनसन स्टन्टका लागि भएको र पुलका लागि 85 करोड रकम विनियोजन भइसकेको सामाजिक सञ्जाल फेसबुकमा भाइरल नै भयो। तर यो बजेट देखावटी मात्रै साबित भयो। अनसन बसेको 8 दिनमा दल बल सहितको टोली लिएर मन्त्री ज्वालाले सांसद गौतमले राखेको माग अनुसार यसै महिना पुलको टेन्डर गरिने प्रतिबद्धता जनाए। हैन, हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब यो पुरानो पुलको भत्किएको पार्ट हटाउन थालिसकेका छ। मेसिनहरू यी चाहिँ खोलामै छन्। त्यसकारण त्यो चाहिँ हामीले 20 गतेभित्र क्लियर गरि नै हाल्छौँ। त्यसले यो जुन चाहिँ डुबानको खतरा, बाढीको खतरा हो, त्यसबाट सुरक्षित गर्नका लागि मात्रै हो। तर यो पुल पुनः निर्माणको प्रक्रिया अघि बढाइएन। भोट दिएपछि काठमाडौँ गएर ढेक्क बसेका छन्, कालमा तेल हालेर आजसम्म हाम्रो कुरा सुनेका छैनन्। तमाम मन्त्रीहरू आउँछन्, मन्त्रीहरू त्यहाँ हामी गाउँका जनता जुटेर जान्छौँ। ल अब हाम्रो पुल बन्छ भनेर हामी खुसीको साथ जान्छौँ। कहिले बनाइदिनु छ, अब काठमाडौँ पुग्दा बित्तिकै हामी हाल्छौँ भन्छन्। खोइ त कति पटक आइसके मन्त्रीहरू, केही न केही सुनाउ भएको छैन कि हामी जनता होइन मन्त्रीको। पुल नबन्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेको हुन्छ। गुलरिया नगरपालिका र बाराबर्दिया नगरपालिकालाई धेरै अप्ठ्यारो छ। त्यस कारणले हामी आन्दोलन गर्न पनि तयार छौँ। बर्दिया जिल्लाको सदरमुकाम गुलरियासँग प्रत्यक्ष जोडिएका बर्दियावासी अहिले पनि बरसातको समयमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। केही महिना अगाडि बर्दिया पुगेका सांसद प्रकाश ज्वालाले जब्दी पुल पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइने बताए पनि 1 वर्षसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन। जसले गर्दा आजित भएका स्थानीयहरू भने अब जनसरोकार समिति गठन गरेरै भए पनि पुल पुनर्निर्माणको माग गर्न अगाडि बढेका छन्। दर्शकवृन्द, हामीले यो जब्दी पुलको प्रसङ्ग यसपटक होइन, पटक पटक कार्यक्रममा राख्दै आएका छौँ र यो बर्दियाको जब्दी पुलले यो देशको कानुनलाई गिज्याउँछ, जब्दीको पुलले यो देशका ठेकेदारलाई गिज्याउँछ, यो जब्दीको पुलले यो देशका शासकलाई पनि गिज्याउँछ। यस क्षेत्रका विशेष गरी बर्दियाका सांसद सञ्जय कुमार गौतमले गत वैशाख 30 गतेदेखि आमरण अनसन नै बस्नुपर्ने अवस्था पनि बनेको थियो। आमरण अनसन बसे, भौतिक मन्त्री प्रकाश ज्वाला पुगे, अनसन तोडाए र तत्काल अब यो पुल बन्छ भनेर आश्वासन दिए। सांसदलाई शुद्ध झुट बोल्छन् यहाँका मन्त्रीहरूले र उनले त्यतिखेर आमरण अनसन त्यागेका थिए र सञ्जय गौतमले पटक पटक यो क्षेत्रमा यो पुल निर्माणका लागि आफ्नो तर्फबाट काम गर्नका लागि उनी आमरण अनसन बसे। तर भन्नेहरूले उनलाई स्टन्टबाजी भनिदिए, कतिले अब यो बजेट छुट्टिसकेको छ किन यो स्टन्टबाजी गरेको भन्थे। आखिर सबै यो झुटको खेती भयो। सञ्जय गौतमले आफ्नो तर्फबाट प्रयास गरेका हुन्। कोही सांसदहरू यस्ता पनि हुन्छन्, यो एउटा उदाहरण भयो। अब हामीसँग यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर दाइ नमस्ते। नमस्कार हजुर। यहाँ घनश्याम भट्ट बोल्दैछु। नाम के हो यहाँको? घनश्याम भट्ट। घनश्यामजी, यहाँको समस्या जिज्ञासा के होला? हजुर तपाईँको समस्या जिज्ञासा के छ भन्नुहोस् त। समस्या अब विदेश पठाउँछु भनेर होइन 4-5 मिनट त्यस्तै ललेर छन् होइन, पैसा पनि दिएको छु पुरै। अनि पैसा माग्दाखेरि चाहिँ त्यस्तो टाइम दिने त्यो टाइममा पैसा फिर्ता नपाउने मैले होइन। कति पैसा दिनुभएको थियो हजुर? 1.5 लाख दिनुभएको थियो। हजुर। के यो तपाईँले मेन पावरमा लगेर बुझाउनु भएको कि कोही व्यक्ति एजेन्टहरूलाई दिनुभयो? मेन पावरमा बुझाएको छ। कुन मेन पावर भन्नुहोस् त? हजुर कुन मेन पावर भन्नुहोस् त? यो फोरिबर होमन यो कहाँ छ? सामाखुसीमा छ। अनि अहिले के भन्छ त्यो मेन पावरले? के भन्छ? तपाईँको पासपोर्ट पनि उनीहरूसँगै छ? पासपोर्ट पनि उही छ। अनि के भन्छन् उनीहरूले अहिले? के भन्छन्?
के भन्छ अनि 10 दिनमा 15 दिनमा दिन्छु भन्छ जहिले पनि गयो नि त्यस्तै भन्छ। तपाईँले दिनुभएको कति भयो? हजुर तपाईँले पैसा र पासपोर्ट बुझाउनु भएको कति भयो? वर्ष दिन भयो। यसो गरौँ, हामीसँग मेन पावरका सञ्चालक नगेन्द्र राई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ है त। नगेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर नगेन्द्रजी, हजुर तपाईँ न्युज 24 को कल 24 मा यति बेला लाइभमा हुनुहुन्छ। मैले यहाँसँग जान्न चाहेको विषय घनश्याम भट्टराई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँले निकै रविन्द्र र उहाँले लामो समयदेखि मेन पावरमा पैसा बुझाएको करिब 1.5 लाख बुझाएको भनेर उहाँले भन्नुहुन्छ। छैन सर 50,000 दिए उसको भिजा आएर रेडी छन् सर। अहिले यो जनवरीमा अलिकति बन्द भएर अस्ति लानुपर्ने, अब यो 15बाट लान्छु भन्ने छन्। अब के अरे क्यान्सल गरिदिनुहुन्छ भने उसको पासपोर्ट र पैसा रिटर्न दिन्छु सर। म 50,000 आएको छ मसँग सर। घनश्यामजी हजुर, तपाईँले 50,000 दिएको कि 1.5 लाख दिएको भन्नुभएको? 50,000 त पहिला 1 वर्ष भइसक्यो 50,000 दिएको, अनि 1 लाख दिएको अस्ति 4 महिना भइसक्यो। त्यस्तो कुरो छ नि त। ए सर, तपाईँलाई 1.5 लाख दिएको भन्दै हुनुहुन्छ उहाँ? खै मलाई चाहिँ छैन सर, मसँग चाहिँ 50,000 आएको। यो अफिसमा कोही सिट आएको रहेछ भने म बुझेर खबर गराउन सर। अनि उहाँको के अब उहाँलाई पठाउनुहुन्छ कि होइन 15 दिन भित्रमा मैले जाऊ। अब तिम्रो पनि टाढाबाट आएको भाइ जाऊ नै भनेको छु। उसको भिजा नै रेडी छ सर, भिजा झरेको छ। अब जाँदैन भनेदेखि उसको रिटर्न गरिदिन्छौँ सर। पैसा भिजाको पनि काट्दैनौँ हामी, रिटर्न गरिदिन्छौँ सबै। कति समय भयो सर उहाँले यहाँ पेस गर्नुभएको? अहिले उहाँको अहिले त्यही 4 महिना जस्तो भयो होला सर। 4 महिना भयो? हजुर सर। ए भनेको अब उहाँले जान चाहनुभयो भने जान सक्नुहुन्छ, नभए पैसा फिर्ता पाउनुहुन्छ नि त उहाँले? हजुर हजुर, उहाँ जान चाहनुभयो भने म पठाइदिन्छु। अब जान चाहदिनँ, म क्यान्सल गर्दिनँ, म जाँदिनँ भन्दाखेरि उहाँको पैसा फिर्ता गरिदिन्छौँ सर। घनश्यामजी, अब के गर्ने ल भन्नुहोस् त, यहीँ भन्नुहोस्। पैसा फिर्ता चाहिन्छ। अनि मलाई डेट भोलि पर्सि अस्ति भन्ने डेट चाहिन्न मलाई, होइन मलाई पैसा फिर्ता चाहिन्छ। ल सर, उहाँलाई मलाई पैसा फिर्ता चाहिन्छ भनेर भन्न थाल्नुभयो। हुन्छ सर, मलाई 10 दिनको टाइम चाहिन्छ सर, म पैसा फिर्ता गरिदिन्छु सर। क्यान्सल गरेर। कति दिनको टाइम भन्नुभयो अरे? 10 दिन। 10 दिनको टाइम चाहिन्छ सर। म क्यान्सल गर्नुपर्छ, मैले कोटा पनि क्यान्सल गर्नुपर्ने हुन्छ सर। उहाँको भिजा नि आइसकेको हो सर, सबै आइसक्यो। त्यो भिजाको हामीलाई पठाउन सक्नुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ? त्यो किन नसक्नु, उसलाई नै दिएको छु सर मैले भिजा, उसै त्यो भाइलाई नै दिएको छु सर। अब उहाँले त्यो पैसा भिजा क्यान्सल गर्नु पर्यो भने तपाईँहरूले के लिने शुल्क हुन्छ कि हुँदैन? म काट्दिनँ सर, त्यो अलिअलि काट्ने गभर्मेन्ट रुल्स अनुसार काट्ने चाहिँ काट्दा मिल्छ। तर ऊ पिँढी के अरे टाढाको भाइ हो, म काट्दिनँ सर। तर 1 हप्ताको टाइम चाहिन्छ, मैले पनि क्यान्सल गर्नुपर्ने हुन्छ। क्यान्सल गरेर सबै हुन्छ। ल अब तपाईँले यति सहज तरिकाले पनि कुराकानी गर्नुभएको छ, 10 दिनभित्रमा पनि भन्नुभएको छ। हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। हस्, हामीसँग घनश्याम भट्टराई हुनुहुन्थ्यो र उहाँले वैदेशिक रोजगारको यो समस्या राख्नुभएको थियो। हामीले मेन पावरका सञ्चालकसँग पनि कुराकानी गऱ्यौँ। उहाँले बाहिर जाने भए बाहिर पठाइन्छु 10 दिनभित्रमा, र नजाने भए पैसा फिर्ता दिन्छु भनेर भन्नुभएको थियो। उहाँले 10 दिनभित्रमा पैसा फिर्ता गर्छु भनेर भन्नुभएको छ। हुन्छ, हामी कार्यक्रम कल 24 मा अन्य विषयहरू पनि समेट्छौँ, तपाईँ दर्शकहरूसँग पनि हामी कुराकानी गर्छौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले केही रिपोर्टहरू पनि ल्याएका छौँ, त्यो रिपोर्टहरू पनि यहाँहरूबीच हामी राखिरहेका छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। विगत 8 दिनदेखि परीक्षा नियन्त्रण कार्यालय बल्खुको गेटमा फेरि गल्ती नगरौँ भन्दै विद्यार्थीहरू आन्दोलनरत छन्। कक्षा कोठामा हुनुपर्ने विद्यार्थीहरू बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म विश्वविद्यालयको व्यवस्थापन सुधार र ढिलासुस्ती हटाउनुपर्छ भन्दै धरना दिइरहेका छन्। यी र यस्ता माग विगतदेखि नै उठाउँदै आएको छ। तर शिक्षा क्षेत्र सुधारका लागि महत्त्वपूर्ण यस्ता माग अहिलेसम्म सरकारको नेतृत्व गरेका कसैले पनि सुन्न चाहेका छैनन्। टिभी जर्नलिस्ट एलिसा अरियालको यो रिपोर्ट हेरौँ। परीक्षा नियन्त्रण कार्यालय बल्खुको गेट अघि पछिल्ला 8 दिन यता विद्यार्थीहरू खबरदारी गरिरहेका छन्। विद्यार्थीहरूका समस्यासँग व्यवस्था गरेर यसरी गैर जिम्मेवारपन्थी देखाइरहँदा हामी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने कुरामा उहाँहरूलाई फेरि पुनः जानकारी गराउन चाहन्छौँ।
उनीहरू भनिरहेका छन् फेरि गल्ती नगरौँ। विद्यार्थीहरू पढ्न छोडेर गेटमै धरना बस्नुको कारण हो त्रिभुवन विश्वविद्यालयमा भइरहेको अस्तव्यस्त अनि मनपरी प्रवृत्ति। विश्वविद्यालय जस्तो संवेदनशील क्षेत्रमा समेत चरम मनपरी र भद्रगोल अवस्थाले आजित छन् विद्यार्थी। पछिल्लो 5 वर्ष यताको मात्रै कुरा गर्ने हो भने पनि त्रिवीले न त शैक्षिक पात्र अनुसार परीक्षा गराएको छ, न त परीक्षाको नतिजा प्रकाशन गर्ने काम सही समयमा गरेको छ। कागजातमा अनेकौं गल्ती गर्ने, प्रशासनिक कामको लागि हप्तौसम्म परीक्षा नियन्त्रण कार्यालय धाउनुपर्ने, प्रश्न पत्रमा नै थुप्रै त्रुटि गर्ने जस्ता काम त्रिवीका लागि सामान्य जस्तै भइसके। अझ पढ्न भन्दा परीक्षा कुन मितिमा हुने हो, परीक्षा मिति कुन बेला परिवर्तन भई नयाँ सूचना आउने हो भन्दै सूचना बोर्ड चिहाइरहनु पर्ने अवस्था छ। कति पटक त तोकिएको परीक्षा केन्द्र अन्तिम समयमा आएर परिवर्तन गर्ने सम्मका काम गरिन्छ र परीक्षा दिनबाट वञ्चित हुने सम्मको अवस्था बन्छ। यी विषय सुन्दा त्यति ठूला नलाग्लान्, तर एक विद्यार्थीका लागि गहिरिएर हेर्ने हो भने निकै संवेदनशील छन्। हो, यी र यस्ता समस्या समाधान गरौँ भन्ने माग विद्यार्थीहरूको हो। यस्तै विश्वविद्यालयमा राजनीतिक भागबण्ड अन्त्य हुनुपर्ने विद्यार्थीहरूको आवाज रहेको छ। विशेष गरी त्रिवीको उपकुलपति लगायतका नियुक्ति भागबण्डा र स्वार्थका आधारमा नभई विश्वविद्यालय र उच्च शिक्षा सुधार गर्न सक्ने ज्ञान, सिप, दक्षता, कार्ययोजना भएको व्यक्तिलाई नियुक्ति गर्नुपर्ने उनीहरूको प्रमुख माग रहेको छ। जोसुकै पनि त्रिभुवन विश्वविद्यालयको अथवा अन्य विश्वविद्यालयको उपकुलपति बन्छ र अन्य पदाधिकारी बन्छ, त्यसलाई खुल्ला प्रतिस्पर्धाका आधारमा गरौँ। विदेशी विश्वविद्यालयमा विदेशका विभिन्न विश्वविद्यालयहरूमा त्यही किसिमले हुने गरेको छ। प्रतिस्पर्धा गरौँ, जो योग्य व्यक्ति छ यहाँको भएको होस्, विदेशमा भएको होस्, प्रतिस्पर्धा होस्, उसले चाहिँ विश्वविद्यालय कसरी बनाउने मोडल तयार पारेको छ, आफ्नो योजना बनाइरहेको छ, वाइ नट, एभ्री वान क्यान बी, हैन, जो पनि हुन सक्छ। त्रिभुवन विश्वविद्यालयमा परीक्षा दिन मात्र होइन, परीक्षा दिनभन्दा बढी कठिनाइ छ शैक्षिक प्रमाणपत्र लिन। विद्यार्थीले फारम भरेको 3 दिनमा पाउनुपर्ने डकुमेन्ट लिनका लागि महिना दिन लाग्ने गरेको छ। समयमा ट्रान्सक्रिप्ट ननिस्किने, नाम, सिम्बोल नम्बर दुरुस्त नहुनुलाई त विद्यार्थीले सामान्य समस्या मान्न थालिसके। जाँच दिएको विषयमा अनुपस्थित हुँदा पनि उत्तीर्ण विद्यार्थीको अनुत्तीर्ण, गलत प्राप्ताङ्क प्रविष्टि हुने जस्ता गम्भीर गल्तीले विद्यार्थीलाई मारमा पार्ने गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खु लापरवाही र ढिला सेवा दिने कार्यालयका रूपमा मात्र होइन, कर्मचारीको दिक्क लाग्दो व्यवहारका कारण पनि बदनाम छ। उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि पनि काम गर्ने शैली अलिकति मलाई चाहिँ ठिक लागेन। किन भन्दाखेरि यहाँ जति पनि काम गर्ने हुन्छ म्याक्सिमम 35-40 कटेकाहरू नै हुनुहुन्छ, होइन। उहाँहरूले यो काम पाउनको लागि जति किताब पढ्नुभयो, पास गरिसके पछाडि फेरि पनि किताब छुनुभएको छैन होला आफूलाई अपग्रेड गर्नको लागि। सो यहाँ पस्दाखेरि चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि फर्म लिने ठाउँमा गयो, बसेर सुर्ती मारिदिइराखेको हुन्छ, चुरोटको ठुटाहरू साइडमा हुन्छ, अनि वरिपरि घुमेर हेर्दाखेरि चिया रङहरू भयो, प्याज भयो, होइन, यस्ता कुराहरू चाहिँ वरिपरि छरपष्ट हुन्छ। लाइक मानौ कि यो कुनै एजुकेसन युनिभर्सिटी नै होइन क्या। आन्दोलनरत विद्यार्थीहरूले ट्रान्सक्रिप्टको आवेदन अनलाइनबाटै भर्न पाउनुपर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। विश्वविद्यालय डिजिटलाइजेसन हुनुपर्ने भन्दै शैक्षिक क्यालेन्डर, शैक्षिक प्रमाणपत्रको डिजिटलाइजेसन र अनलाइन पेमेन्टको सुरुवात गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। यता परीक्षा नियन्त्रण कार्यालय बल्खुले विद्यार्थीहरूलाई भेदभावपूर्ण व्यवहार गर्ने गरेको आरोप विद्यार्थीहरूको छ। आफूले सारेका मागहरू समग्र विद्यार्थीहरूको हक र विश्वविद्यालय सुधारका लागि भएको भन्दै विद्यार्थी नेताहरू आफ्ना माग कार्यान्वयन भएपछि मात्रै आन्दोलन रोक्ने बताउँछन्। मुख हेरेर पनि जस्तो यहाँनिर सामान्य विद्यार्थी आउँदाखेरि 1 महिना भनिदिने, एउटा के आइडेन्टिटी परिचय सहित आएको विद्यार्थीहरूलाई चाहिँ केही समयमा पनि चाहिँ ट्रान्सक्रिप्टहरू उपलब्ध गराएको अवस्था पनि छ। यो भएको हुनाले हामीलाई चाहिँ समान तरिकाले चाहिँ विद्यार्थीहरूलाई ट्रान्सक्रिप्ट वितरण गर्नुपर्छ भन्ने लाइनमा छौँ र यहाँ आउने विद्यार्थीहरूको साधारणतया सबैजनाको साझा चाहिँ समस्याहरू छ कि यसलाई चाहिँ हामीले निराकरण गर्नेतिर हामी छौँ। यो हामीले वार्ताबाट एउटा सहमतिमा पेपरमा हस्ताक्षर गरेर हामीले छोड्नेवाला छैनौँ। विद्यार्थीको माग कार्यान्वयन नहुन्जेलसम्मको लागि हामीले यहीँ बसेर त्यो यो ब्याङ्कको लाइन, यो विद्यार्थीको यो घन्टौँसम्म बस्ने लाइन हट्नुपर्छ। यो हाम्रो यो डिमान्डहरू पुरा नहुन्जेलसम्म, यो कार्यान्वयन नपुन्जेलसम्म हामीले आन्दोलन छोड्ने पक्षमा छैनौँ। राजनीतिक भागबण्डा, आर्थिक अपारदर्शिता, समसामयिक र सान्दर्भिक शैक्षिक कार्यक्रमको अभाव, शैक्षिक क्रियाकलाप र अनुसन्धानमुखी क्रियाकलापमा उदासीनता, नीति निर्माणमा स्वार्थ समूहकै दबदबा आदि त्रिवीका विद्यमान समस्या हुन्। समग्रमा त्रिवी विकृतिको डम्पिङ साइटमा परिणत भइरहेको छ। ऊर्जाशील, उत्पादनशील र प्रतिभावान विद्यार्थीको पलायनले पनि त्रिवी सुधारको बाटोमा नगएको जानकारहरूले बताउँदै आएका छन्। यसतर्फ सरकारवाला निकायहरू गम्भीर बन्न
जरुरी छ। दर्शकवृन्द, अब कुराकानी गरौँ कञ्चनपुरको यो दोधाराको एउटा मिनी कवर्ड हलको प्रसङ्ग। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 2 मा निर्माणाधीन मिनी कवर्ड हलको काम अलपत्र छ। निर्माण सुरु भएको 6 वर्ष भइसक्दा पनि अझै कवर्ड हलले पूर्णता पाएको छैन। स्थानीय, प्रदेश र सङ्घ तीनै तहका सरकारको व्यवस्थाका कारण बजेट अभावले कवर्ड हल निर्माणको काम अलपत्र परेको हो। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको यो रिपोर्ट हेरौँ। दुई 2074 सालबाट निर्माण सुरु भएको मिनी कवर्ड हलको निर्माणमा सरकारको ध्यान जान नसक्दा पूर्णता नपाउँदै भवन जीर्ण बन्दै गएको छ। 2074 सालमा 10 लाख रुपियाँमा निर्माण थालिएको कवर्ड हलमा 2077-78 मा 50 लाख विनियोजन भएको थियो। उक्त कार्य 37,17,959 रुपियाँ 66 पैसामा कञ्चन राष्ट्रिय निर्माण सेवाले निर्माण कार्य अगाडि बढायो। त्यसपछि उक्त कवर्ड हलमा बजेट नहुँदा कवर्ड हलको निर्माणले पूर्णता पाएको छैन। ठूलो सरकारी लगानी खर्चेर निर्माण भइरहेको खेल संरचनाले पूर्णता नपाउँदा एकतर्फ लगानी खेर गइरहेको छ भने अर्कोतर्फ खेलका गतिविधि गर्न समस्या उत्पन्न भएको छ। स्थानीय सरकारको मात्रै आफ्नै स्रोतले पुग्छ भ्याउँछ जस्तो हामीलाई लाग्दैन। त्यो भएर यसलाई चाहिँ प्रदेश स्तरीय अथवा राष्ट्रिय केन्द्र स्तरीय योजनामा यसलाई चाहिँ त्यो ढङ्गको डिपिआरदेखि प्लानिङ गर्न सकेर यसलाई कम्प्लिट गर्न सक्यो भने यहाँका दोधारा चाँदनीका क्षेत्रमा रहेका स्थानीय खेल क्षेत्रका भाइ बहिनीहरू भनौँ र अन्य हामी खेलप्रेमीहरूलाई पनि यसले धेरै ठुलो सपोर्ट गर्नेछ र जसका कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू तयार गर्नमा निमित्त पनि यो कवर्ड हलले धेरै ठुलो महत्त्व राख्नेछ भन्ने हामीले आशा लिएका छौँ। यो तुरुन्तै बन्नुपर्छ। धन्यवाद। स्थानीय, प्रदेश र सङ्घ तीनै तहका सरकारको व्यवस्थाका कारण बजेट अभावले कवर्ड हल निर्माणको काम अलपत्र परेको हो। संघीय सांसद रमेश लेखक, प्रदेश सांसद बेलबहादुर राणा र स्थानीय सरकार प्रमुख किशोर कुमार लिम्बू मध्य कसैले पनि कवर्ड हललाई पूर्णता दिन बजेट तान्न सकेका छैनन्। विगत 2 वर्ष यता कवर्ड हल निर्माणका लागि बजेट नआउँदा निर्माण कार्य अलपत्र परेको हो। खेलकुदको विकासलाई महत्त्वपूर्ण मानिएको कवर्ड हल निर्माणमा जनप्रतिनिधिले तदारुकता देखाएका छैनन्। देशमा 3 तहका सरकार हुँदा पनि अलपत्र रहेको कवर्ड हलको काम अगाडि बढाउन कुनै पनि सरकारले बजेट विनियोजन गर्न सकेका छैनन्। कवर्ड हल निर्माण भइरहेछ तर अधुरो अवस्थामा छ। त्यसले गर्दा जो कवर्ड हल निर्माण भएको थियो त्यो अधुरो अवस्थामा भएकोले अब जीर्ण हुने अवस्थामा छ। दोधारा चाँदनी नगरपालिकामा यति हेला गरेछ केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकारले एउटा सानो बजेट हामीलाई 30-40 लाख भयो त प्रशस्त हुन्थ्यो होला, त्यो बजेट नि आएको छैन। यहाँको स्थानीय खेलाडीहरू, यहाँको स्थानीय अन्य साथीहरूलाई थुप्रै समस्या भएको छ। यो छिटोभन्दा छिटो त्यो बजेट कुन निकायबाट निकासा हुने हो त्यो व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। सरकारले आफूहरूको लागि कवर्ड हलमा बजेट नछुट्याएपछि खेलाडीले आफ्नै खर्चमा लाइट जडान गरी खेलिरहेका छन्। 2074 सालदेखि अहिले तपाईँको 80 साल भइसक्यो होइन। 80 भनेपछि कति भयो, 7-8 साल भयो क्या हो, 6-7 साल भयो। तब अहिलेसम्म यो कवर्ड हल जीर्ण अवस्थामै छ। अब बन्ने नै कि त्यो झन् भत्किने अवस्था पनि हुन्छ। त्यसलाई प्लास्टर रङरोगन नगरे भने समयमा त्यसलाई नगरेपछि अब कता कता भन्न सुनिए कि मैले यो यसको डिपिआर नभएको, अब डिपिआर नभएर नगरपालिकाले 40-45 लाख किन हाल्यो होला, कसरी काम भयो होला त्योभन्दा माथि होइन। त्यो कुरा पनि सोचनीय छ। यदि त्यसको डिपिआर छैन, योजनै भएन भने इन्जिनियरले पनि त्यसमा काम गर्नु नपर्ने हो होइन। 40 लाख 45 लाख रुपियाँ हालेर माथि टिन समेत बनिसकेछ भने अब त्यसमा खालि लाग्ने कुरा भनेको 30-35 लाख रुपियाँ लगभग हाराहारी भयो भने प्लास्टर अनि त्यो लकडीको एउटा फर्स हुन्छ, कोट बन्छ, अनि त्यति 30 लाखसम्मको योजना भयो भने हाम्रो लगभग कवर्ड हल अहिलेको अवस्थामा चालु हुनसक्छ, खेल्न सकिने अवस्थामा पुग्न सक्छ। कवर्ड हल निर्माण कार्यलाई पूर्णता दिन प्रदेश सरकार र संघीय सरकारसँग बजेट माग गरेको र त्यहाँबाट बजेट दिने आश्वासन आएकोले माथिल्लो निकायमा समन्वय गरिराखेको दोधारा चाँदनी नगरपालिकाको भनाइ छ। स्थानीय सरकारले आफ्नो तर्फबाट बजेट छुटाएर त्यहाँ चाहिँ काम गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि त्यो अहिले पनि अधुरै रहेको अवस्था छ। र यहाँको जनता, अब यहाँका खेलप्रेमी साथीहरूको, जनप्रतिनिधि साथीहरूको सबैले चाहिँ अब त्यसको बारेमा चाहिँ चासो देखाइरहेको अवस्था हो र त्यो चाँडोभन्दा चाँडो त्यसले पूर्णता पाउनुपर्छ भनेर लागिरहेको अवस्था पनि हो। ठुलो बजेट छुटाउन नसक्दाखेरि बजेट घटेर आइरहने स्थानीय सरकारमा, अनि त्यहाँ अरू धेरै महत्त्वपूर्ण कामहरूमा बजेट छुटाउनु पर्दाखेरि त्यहाँ चाहिँ
काम पनि अहिले चलिरहेको र तत्काल काम गर्नुपर्ने अरूमा छुटाउनु पर्दाखेरि त्यहाँ छुटाउन नसकेकोले त्यो पेन्डिङमा छ। तर स्थानीय सरकारले प्रदेशमा चाहिँ पटक पटक त्यसको बारेमा मागहरू गरिरहेको र यहाँको दुवै सांसद प्रतिनिधि सभाका सांसद मान्यज्यू र प्रदेश सभाका सांसद मान्यज्यूहरूलाई पनि कुरा गर्दाखेरि उहाँहरूले त्यसको बजेटको व्यवस्थापन गर्छ भनेर आश्वासन दिएको कारणले गर्दाखेरि पनि सरकारले तत्काल बजेट विनियोजन गरेर कबड हल निर्माणको कामलाई तीव्रता दिन सके यसले खेल क्षेत्रको विकासमा टेवा पुग्ने निश्चित छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बू। उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, मैले यो वडा नम्बर 2 मा निर्माणाधीन मिनी कबड हलको प्रसङ्गको एउटा रिपोर्ट हामीले प्रसारण गऱ्यौँ र यही विषयमा कुराकानी गर्न खोजेको पनि हुँ। र अब हुन त यहाँले यो विषयमा केही कुरा आफ्ना भनाइहरू पनि राखिसक्नु भएको छ, त्यो भनाइ पनि हामीले टेलिभिजनमा देखाइसकेका छौँ। मैले यहाँ थप यहाँसँग जान्न चाहेको विषय चाहिँ करिब 50 र 10 गर्दा 60 लाख जुन खर्च भए जस्तो देखिन्छ कि के हो यसको खर्च अनुमान? र अब धेरै ठुलो रकम पनि त्यस्तो त होइन रहेछ। प्रदेशको मुख नताकि नगरपालिकाले गर्न नसक्ने अवस्था हो यो काम? अब अहिलेसम्म त त्यही भन्नु पऱ्यो, किनभने अब हामी आइसकेपछि बजेट घटाइ छ। अब नगरपालिकाको आम्दानीको स्रोत बलियो छैन। आम्दानी त्यस्तो खासै आर्थिक स्रोतको आम्दानी बलियो नभएको कारणले गर्दाखेरि पनि त्यत्रो ठुलो रकम यहाँ अरू ठुल्ठुलो कामहरू यहाँ चाहिँ छाला चौपादेखि लिएर यहाँ नदी डुबानका कुराहरू, हात्ती आतङ्कका कुराहरूदेखि लिएर अस्पताल चलाउनु पर्ने धेरै छ। त्यस कारणले त्यहाँतिर अब हिजोको जस्तो यहाँ वडामा 1.5 करोड रुपियाँ जाने किसिमले बजेट आउँदैन। 40 लाख जान्छ अहिले वडामा, त्यो यस्तो बजेट आउँछ। अब हेर्ने हो भने यही यो नगरपालिका भएको क्षेत्र नै हेर्ने हो भने सङ्घीय सांसद रमेश लेखक जो नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ, उहाँको क्षेत्र पर्छ। त्यस्तै गरी प्रदेश सांसद बेलबहादुर राणा, होइन? अब तपाईँ आफू हुँदै हुनुहुन्छ नगर प्रमुखको रूपमा, अब तपाईँको त स्रोत साधनले भ्याएन त्यो तपाईँको तर्फबाट। अरूले चाहिँ यसमा जिम्मेवारी लिन नखोजेको हो? त्यसो त होइन। उहाँहरूले अब 6 वर्षसम्म पनि नबनेपछि त के भन्ने त? होइन, उहाँहरूले प्रतिबद्धता त पटक पटक जारी गरिरहनु भएको, चुनावको बेला पनि बोल्नु भएकै हो, होइन? तर पनि अब बजेट चाहिँ आउन सकेको अवस्था छैन। मैले चाहिँ यहाँबाट हाम्रो शहरी विकासको 20 करोडको बजेट यहाँ हामीले ल्याउन सफल भइसकेपछि त्यसको अब केही 5% अब यो भौतिक निर्माणबाट पनि छुट्याउन पाउने, लगानी गर्न पाउने भन्ने व्यवस्था भएकोले त्यहाँ यो हाम्रो शहरी विकासको महाप्रबन्धक, उपमहाप्रबन्धक अनि धनगढीको कार्यालयको योजना प्रमुख सबैलाई लिएर देखाएँ मैले। अब उहाँहरूले भन्नुभयो कि अब यो भूकम्प रहित यसको चाहिँ यो नक्सा पास नगरेको भवन यसै सुरु गरेको रहेछ, 2-2 बजेट आएर अनि अहिले तेस्रो बजेट हामीले हालेर यसलाई चाहिँ कम्प्लिट गर्ने, यो चाहिँ खर्च गर्ने, प्लास्टर गर्ने, रमरमन गर्ने कुराले कम्प्लिट गरेर भोलि यसको भवनै त्यस्तो किसिमको चाहिँ अब अलिकति विश्वासिलो भवन नभएपछि कसरी हामीले चाहिँ लगानी लगाउने यहाँ भनेर चाहिँ उहाँहरूले त्यहाँ छुट्याउनु भएन। तर त्यो खेल मैदानको साइडमा आए स्रोतको लागि भवन र प्यारामिटर बनाउन सकिने भन्ने कुराहरूले यहाँ चाहिँ सर्वे गरेर जानु भएको छ। भनेको अब यो मलाई एउटा भन्नुहोस् न, तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ कहिलेसम्ममा यसको काम सकिएला भन्ने कुरामा? पहिला त तपाईँ आफू हुनु पर्यो, होइन? त्यसमा चाहिँ तपाईँ कहिलेसम्म होला भन्ने विश्वस्त हुनुहुन्छ काम सम्पन्न? अब मैले भन्नुपर्दाखेरि त हामीलाई यो 80-81 हो, 81-82 मा त हामी आफैले जसरी पनि गर्नै पर्छ। अब योपालि पनि 20 लाख रुपियाँ छुट्टाएको, त्यसले नपुग्ने भन्ने जस्तो कुरा आएर त्यो पनि फेरि वडामा वितरण गरिएको हो। भनेको तपाईँको कार्यकालमा भन्दा अगाडि बनिसक्छ? एकदम 100%। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नगर प्रमुख चाँदनी दोधारा नगरपालिकाका किशोर कुमार लिम्बू, उहाँसँग कुराकानी गऱ्यौँ। अब
हामीसँग एउटा रिपोर्ट रहेको छ, यो रिपोर्ट यहाँहरूबीच हामी राख्छौँ। चर्चा र विवादमा आइरहेका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत कामको शैलीमा भने करिब फेल जस्तै देखिएका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले आफ्नो मूल्याङ्कनका लागि आफैले तयार गरेको मापदण्डमा स्वास्थ्य मन्त्रालय पुग्न नसकेको। पहिलो 4 महिनाको प्रगति विवरण हेर्दा स्वास्थ्य मन्त्रालयको प्रगति विवरण सन्तोषजनक देखिँदैन। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ। विवादको घेरामा परिरहने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत कामको परिणाममा करिब फेल जस्तै भएका छन्। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा ल्याउन माइलस्टोनको विवरण तयार पारेको छ, जसमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा निर्धारण गरिएको माइलस्टोन प्रगतिमा स्वास्थ्य मन्त्रालयको तथ्याङ्क खासै राम्रो देखिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार साउनदेखि असोजसम्मको प्रगति प्रतिवेदन विवरणमा स्वास्थ्य मन्त्रालयको प्रगति विवरण हेर्दा सन्तोषजनक देखिँदैन। नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि निर्धारण गरिएको पहिलो चौमासिक प्रगति विवरण माइलस्टोनमा स्वास्थ्य मन्त्रालयले जम्मा 38% अङ्क मात्र प्राप्त गरेको छ, जबकि मन्त्रालयले सफल हुनका लागि 40% अङ्क प्राप्त गर्नुपर्ने थियो। तर मोहन बहादुर बस्नेत नेतृत्वको यो स्वास्थ्य मन्त्रालय आफ्नो कमजोरीमा अनेक कारण देखाइरहेको छ। केही लास्टमा पुगेर त्यसको चाहिँ बनाले पेमेन्टहरू गर्न बाँकी छ, त्यो पेमेन्ट नभएपछि जिरै भयो हैन। र केही चाहिँ बनाले कार्यक्रम र निर्देशिका चाहिँ बनिसके र नियमावली बनिसके, जुन चाहिँ बनाले चाहिँ क्याबिनेटमा पुगेका छन्, तिनी स्वीकृति नहुँदासम्म जिरै भयो, तर काम त सम्पन्न भइसक्यो नि। त्यो कारणले गर्दा कम देखिएको हो। तथापि एउटा कुराभरि के हो भने पहिलो चौमासिकमा हामीले प्राय जसो कुनै पनि सरसामानको अरूको खरिदको सामान चाहिँ बनाले चाहिँ राख्यौँ भने त्यो चाहिँ व्यवहार त सम्पन्न पनि हुँदैन, किनभने हामीहरूको खरिद प्रक्रिया पनि लामो छ। स्वास्थ्य मन्त्रालयको माइलस्टोनको प्रगति विवरण खासै उत्साहजनक देखिँदैन। तर स्वास्थ्य मन्त्रालय भने स्वास्थ्य क्षेत्रको काम तदारुकताका साथ हुँदै आएको बताउँछ। साथै स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सुधार र गुणात्मक स्वास्थ्य सेवाको पहुँच बढाउन स्वास्थ्य मन्त्रालय दिनरात खटिएको भन्ने जस्ता भाषण स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले दिने गरेका छन्। यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालयको भौतिक प्रगति पूरा भए तापनि वित्तीय प्रगति हुन नसक्दा काम अधुरो देखिएको पूर्व स्वास्थ्य सचिव सुधा शर्माको बुझाइ छ। समग्रमा हेर्दा प्रगति त्यति नराम्रो चाहिँ होइन। खालि के हो भनेदेखि भौतिक प्रगति भए तापनि वित्तीय प्रगति कम देखिएको हो। त्यो चाहिँ सकिसकेको कामको पैसा दिनुपर्ने, त्यो दिनलाई अर्थ मन्त्रालयले रोकेको अवस्था थियो। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले भुक्तानी गर्न नसकेको हो। त्यो भुक्तानी अर्को आर्थिक वर्षमा त गरिहालिन्छ। त्यसकारण भौतिक प्रगति चाहिँ भएकै भन्ने मैले बुझेछु। स्वास्थ्य अन्तर्गत कार्तिकभित्र नै सम्पन्न गर्नुपर्ने 104 वटा माइलस्टोनमा 57 वटाको काम सुरु नभएको र 47 वटा काम भइरहेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको माइलस्टोनमा उल्लेख गरिएका विषयहरूमध्ये सिंहदरबार वैद्यखानाको अहिलेको अवस्थालाई अध्ययन गरी सुधारका लागि पुनः संरचना, मन्त्री परिषदमा पेश गर्नुपर्ने कीटजन्य रोग अनुसन्धान तथा तालिम विकास समिति खारेजको प्रस्ताव र स्वास्थ्य सेवा विभाग अन्तर्गत रहने गरी संगठन तथा व्यवस्थापन संरक्षण तयार पारी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्नुपर्ने लगायतका काम भएको देखिँदैन। साथै सुरु भएका काम मध्ये पनि 16% काम सम्पन्न हुन बाँकी रहेका देखिन्छन्। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईहरु हेर्दै हुनुहुन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरुसहित फेरि उपस्थित हुनेछौँ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।